ॐ श्री गणेशाय नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विशेष रूपमा आज पनि वास्तु सम्बन्धी जोडिएर उपस्थित भएको छु। यदि तपाईँले घरमा कुनै पनि बोट बिरुवाहरू आदि लगाउनु भएको छ, फुलका बिरुवाहरू लगाउनु भएको छ भने कस्ता बिरुवा लगाउँदाखेरि घरमा धनको आगमन हुन्छ, धन धान्यको वृद्धि हुन्छ, वास्तु दोष लाग्दैन, वास्तु दोष हरण हुन्छ, भूत प्रेत बाधा आदि नेगेटिभ इनर्जीहरूले दुःख दिँदैन र कहाँबाट कसरी शुभ समाचार आउँछ, कस्ता बिरुवाहरू हामीले घर आँगनमा रोप्नुपर्छ, हाम्रो गमलामा राख्नुपर्छ, आज यसै वास्तु सम्बन्धी जोडिएर म निकै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। दर्शक बिनहरू, घरका आँगन वास्तु टिप्स अनुसार घरको आँगन नभए घर अधुरो हुन्छ भनिएको छ र सानो भए पनि घरको अगाडि पछाडि आँगन हुनुपर्छ। वास्तु अनुसार आँगन राख्नुको धेरै फाइदाहरू र निकै सकारात्मक ऊर्जाहरू पनि छन् र तपाईँको घरमा आँगन छ भने कुन बिरुवाहरू राख्ने या तपाईँको घरको अगाडिपट्टि बगैँचाहरू छ भने तपाईँको छतमा बरान्डामा कुनै पनि यदि कस्ता बिरुवाहरू रोप्ने, कस्ता बिरुवाहरू राख्ने, आज म तपाईँलाई यसको विशेष रूपमा सम्पूर्ण जानकारी दिन उपस्थित भइसकेको छु। र तपाईँहरू यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने तपाईँलाई नयाँ साल 2080 सालको म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटि देवता कुलपितृहरू थानीमानी देवताहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको ताँगेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्। 2080 साल जसरी 2079 साल जसरी बिते पनि 2080 साल अत्यन्तै सुख शान्ति समृद्धिसँग बितोस् यही नै मेरो शुभकामना छ। र दर्शकबिनहरू आउनुहोस्, हामीले सबैभन्दा आज महत्त्वपूर्ण विषयको चर्चा गर्नेछौँ वास्तु शास्त्रलाई लिएर। घरको उत्तरतिरको आँगनमा या तपाईँको पूर्वको उत्तम घरको आँगन भनेको तपाईँको उत्तर र एवं पूर्वको दिशामा भए निकै सर्वश्रेष्ठ, निकै समृद्धिमय रहन्छ र यदि पश्चिममा भए मध्यम र यस भागलाई त्यति मध्यम मानिन्छ भने उत्तम ठिकठाक मानिन्छ। यसै गरी यदि तपाईँको आँगनको बिचमा छ भनेदेखि, घरको ठ्याक सेन्टर बिचमा छ भने पूजा कोठा उत्तरमा छ भनेदेखि, भान्सा दक्षिणमा एवं पूर्वमा राख्नु भएको छ भनेदेखि र घरको केन्द्रीय स्थानलाई यसलाई ब्रह्मा स्थान भन्ने गरिन्छ र यस स्थानमा सधैँ खुल्ला सफा हुनुपर्छ, यस्तो घरमा चाहिँ सुख शान्ति समृद्धिको वृद्धि हुन्छ भनिएको छ। र तुलसी, अब हामीले कस्तो बिरुवाहरू लगाउँदाखेरि घरमा धन धान्यको वृद्धि हुन्छ भन्दाखेरि, तपाईँको घरमा तुलसी, अनार, जामफल, जामुन अनि करी पत्ताको बोट, निम, आमला, नारियल, केरा आदिका यसै गरी आम्लाको आँगनमा हामीले यदि लगाउँदा हाम्रो गमलामा एवं हाम्रो त्यो बगैँचामा घरको भित्र मेन गेटभित्र हामीले तुलसी, अनार, जामुन, करीपत्ताको बोट, निमको पातहरू, निमको बिरुवाहरू, नारियलको बुटाहरू, यसै गरी आम्लाको बुटाहरू, यसले के गर्छ, हाम्रो घरमा वास्तु दोष हरण गरेर सकारात्मक ऊर्जा र समृद्धिको वृद्धि गर्छ र हाम्रो जीवन दैनिक दिनचर्यामा धन धान्यको वृद्धि गर्छ। र यसै गरी विभिन्न फुल फुल्ने बिरुवाहरू रोप्न सकिन्छ र काँडावल्ला बिरुवाहरू रोप्नु हुँदैन भनेको छ। आँगनमा चम्पा, परिजात, रातरानी, राजगन्धी, रजनगन्धी गन्धी फुलहरू, मोगरा, जुहीको फुलहरू रोप्न निकै शुभ मानिन्छ। यसकारणले शास्त्रमा भनेको छ, वास्तु शास्त्र अनुसार यदि हामीले आफ्नो घरको आँगन वा अनन्त्र कहीँ एक पिपल, एक निम, 10 वटा इमली, 3 वटा काँचु, 3 वटा बेल या 3 चमला एवं 5 वटा आँपको रुख रोप्ने मानिसले पूर्ण आत्मा हो र कहिल्यै पनि नर्कमा जाँदैन भनेको छ। तर यो जति पनि पिपलको रुखहरू छ घरभन्दा धेरै पर गएर रोप्नुपर्छ भनिएको छ। यी कुराहरूलाई विशेष फलो गर्नुहोला। अनि तुलसी माता, तुलसीको मोठ हामीले चाहिँ घरको जमिनमा बनाउनुपर्छ। तुलसी माताको आँगनमा बिचमा ठुलो भाँडोमा या तपाईँले मुठ बनाएर बगाकोरमा तपाईँले प्रतिष्ठापन गराएर राख्नुभयो भने निकै शुभ मानिन्छ।
वास्तुशास्त्र अनुसार अपराजितको बिरुवा पूर्व उत्तर दिशामा लगाउँदाखेरि धन धान्यको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। उत्तर र पूर्व बीचमा यसलाई दिशामा पनि लगाउन सकिन्छ, निकै शुभ मानिन्छ। यो दिशामा देवता र भगवान शिवको विशेष कृपा रहन्छ भनेर भनिएको छ। दर्शकबिनहरू, यदि कुण्डलीमा मङ्गल दोष हुँदा र घरका दक्षिण दिशामा रहेका अवस्थामा निमको रुख यदि दक्षिण दिशामा लगाउनु पर्छ, जस्तो कुण्डलीमा मङ्गल दोष घरमा अप्ठ्यारो परिस्थिति छ भने यदि तपाईँले निमको रुखलाई चाहिँ तपाईँले विशेष रूपमा घरको दक्षिण दिशामा लगाउनु भयो भने माङ्गलिक दोषहरू, विवाहमा समस्या, व्यापारमा समस्या आदि अन्त भएर जान्छन्। उत्तर र पश्चिम कुनामा निमको रुख रोप्नु पनि शुभै मानिन्छ र बेलको रुखलाई उत्तर र पश्चिम कुनामा रोप्न सकिन्छ, यसले पनि शुभ र एकदमै राम्रो मानिन्छ। दर्शकबिनहरू, गुलाब, चम्पा, सिकमोर, चमेली, बेला अनि दुबो, तुलसी आदिका बिरुवालाई पूर्व दिशामा लगाउनु निकै शुभ मानिन्छ। यसबाट शत्रुको विनाश हुन्छ, धनको वृद्धि हुन्छ, सन्तानको सुख प्राप्ति हुन्छ, सन्तानको वृद्धि हुन्छ, धन धान्यको जीवन हुन्छ। यस दिशामा तपाईँले घरभित्र पिपल नरोप्नु होला, बर नरोप्नु होला र वास्तु शास्त्रसँग शुभाश्रम यदि तपाईँले बुझ्नु भएन भने लिएर पनि काम गर्न सक्नुहुन्छ। यसै गरी पश्चिम दिशामा रहेका हामीले कुनै पनि बोट बिरुवाहरूलाई घरभन्दा बाहिर पश्चिम दिशामा पिपलको रुख फलदायक मानिन्छ र घरको दक्षिण दिशामा क्षेत्रमा अग्लो रुखहरू नारिवल, अशोकी तपाईँले लगाउँदाखेरि शुभता मानिन्छ। यसले धनको आगमन, धनको वृद्धि हुने शास्त्रमा विश्वास रहेको छ। यसै गरी इन्सान कोणमा दिशामा कैत्य, पाकड र केराको रुख लगाउनाले घरमा सुख शान्ति समृद्धि, माता लक्ष्मीको कृपा, जीवन बोरिरहन्छ, धन धान्यको वृद्धि हुन्छ र अप्ठ्यारा परिस्थितिहरू जीवनमा आउँदैनन् भनेर शास्त्रमा भनिएको छ। अब यसै समग्रमा दक्षिण दिशामा गुलाब, गोबरखर र खैर, नरिवल एवं अशोकको रुख पनि रोप्न सक्नुहुन्छ र इमलीको रुखले दक्षिण पश्चिम दिशामा रोप्दाखेरि शुभ मानिन्छ वास्तुशास्त्र अनुसार। र यसै गरी जामुन, बेलाउती, अमरुद बाहेक फलफुलका रुखहरू पनि भवनको सीमामा हुनुहुँदैन, सिमानामा हुनुहुँदैन भनिएको छ। यसलाई विशेष फलो गर्नुहोला। यसै गरी अर्को कुरा, तपाईँले पिपल घरभित्र रोप्दाखेरि विशेष रूपमा प्रेतदोष, पितृदोषहरू आदि लाग्ने गर्छन्। यी कुराहरू हामीले जीवनमा कहिले पनि घरभित्र राख्नु हुँदैन। अब बरगदको बुट्टा, बरको बुट्टा पनि राख्नु हुँदैन। अझै गरी कागती, केरा, अशोक, आँप, पाकड र गदुर अनि कन्दबा अनि आदि बिरुवाहरू वास्तु अनुसार तपाईँले रोप्दाखेरि या घरभित्र लगाउँदाखेरि एक वास्तु सल्लाहकारको विशेष तपाईँले सल्लाह लिनुभयो भने यो निकै राम्रो मानिन्छ। वर्ना जीवनमा केही समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन् र हामीले कहिल्यै पनि घरमा विभिन्न बोट बिरुवाहरू लगाउँदाखेरि काँडे बिरुवाहरू, काँडा भएका रुखहरू, काँडा भएका चिजहरू जस्तै कुर्सानीहरू पनि घरभित्र लगाउनु हुँदैन भनेको छ। यसले हाम्रो जीवनमा निकै नेगेटिभ प्रभाव र निकै शत्रुको वृद्धि गर्ने, हामीलाई जीवनमा जकड्ने, पकड्ने र हाम्रो जीवनलाई तस नस गर्न सक्छ भनेर शास्त्रमा भनिएको छ। यो कारणले गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यी चिजहरूलाई निकै फलो गरेर अगाडि बढ्नुहोस्। जीवनमा यदि सफलता, धन धान्य, सुख शान्ति, समृद्धिहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने घरको आँगन, घरको आँगन नभए अधुरो हुन्छ भनेर भनिएको छ। यस कारणले हाम्रो सनातन धर्मअनुसार आँगनलाई प्रमुखता तीन प्रकारका हुन्छन्। पहिलो घरको आँगनको अगाडिको आँगन, दोस्रो पछाडिको आँगन र तेस्रो घरको अगाडि पछाडि दुवैतिर आँगन, चौथो घरको बिचमा रहेको आँगन, वरपरका यस्ता प्रकारका आँगनहरू वास्तुअनुसार फरक फरक हुने गर्दछन् भनिएको छ। र दर्शकबिनहरू, यो महत्त्वपूर्ण विषय थियो। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, फेरि पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेको लागि बिदा चाहन्छु। राधे राधे।